A place of your feelings. नमस्कार अनि हार्दिक स्वागत छ प्राइम एफएम 104.5 मेगाहर्जको यो समसामयिक कार्यक्रम बिहानी चिन्तनमा म मोतीराम तिमल सिन्हा उपस्थित भइसकेको छु। हरेक दिन फरक विषय र फरक व्यक्तित्वसँग कुराकानी गर्ने क्रममा कार्यक्रम बिहानी चिन्तनमा आज पनि हामी त्यस्तै विषयवस्तुमाथि कुराकानी गर्न त्यस्तै व्यक्तित्व लिएर स्टुडियोमा उपस्थित भइसकेका छौँ। कार्यक्रम बिहानी चिन्तनमा आज हामीसँग त्यस्तै विषयवस्तुमाथि कुराकानी गर्न त्यस्तै व्यक्तित्व उपस्थित हुनुहुन्छ। खोप उच्च मावि भक्तपुरका आदरणीय व्यक्तित्व एवं प्राचार्य प्रकाश श्रेष्ठज्यू हामीसँग हुनुहुन्छ। हामी कार्यक्रम बिहानी चिन्तनमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। स्वागत छ यहाँलाई कार्यक्रम बिहानी चिन्तनमा। हामी यतिखेर कोभिडको महामारीमै छौँ। भर्खरै एससी परीक्षाको परीक्षाफल सार्वजनिक पनि भएको छ र केही वर्षदेखि एससीलाई अलि सामान्यीकरण गर्दै कक्षा 11 र 12लाई अलि महत्त्वपूर्ण बनाउने वा यसलाई व्यावसायिक रूपमा र विशेष गरी विद्यार्थीहरूको जीवनोपयोगी शिक्षाको रूपमा अगाडि बढाउने तयारीका साथ अगाडि बढाइएको पनि छ। तर पनि यस्तो विषम परिस्थितिमा बालबालिकाहरू घर बाहिर निस्किन र बालबालिकाहरूलाई सँगै भेटाउन पनि कठिन परिस्थिति छ। नेपालकै इतिहासमा अत्यन्तै महत्त्वपूर्ण र स्थानीय निकाय विगतको अहिलेको स्थानीय सरकारले फरक खालको शिक्षालाई अगाडि सार्ने उद्देश्यले खोप एउटा मावि सञ्चालन भइरहेको छ र अहिलेको सङ्घीयता हुँदा पनि र हिजोको सङ्घीयता नहुँदा पनि खोपले एउटा छुट्टै छाप छोड्न सफल पनि भएको छ र खोप माध्यमिक विद्यालयमा पढ्नलाई बालबालिकाहरूको आकर्षण पनि छ र एउटा विश्वास पनि छ जो काभ्रे र आसपासका क्षेत्रबाट पनि त्यहाँ बालबालिकाहरूको अध्ययन गर्ने चाहना पनि छ। आज हामी यी समग्र विषयवस्तुमाथि कुराकानी गर्नेछौँ। सर्वप्रथम अहिले हामी के गर्दैछौँ? भर्खरै एससीको परीक्षाफल सार्वजनिक भएको छ। बालबालिकाहरू खोपमा अध्ययन गर्न चाहने बालबालिकाहरूका लागि हामी कसरी सहजीकरण समन्वय र त्यहाँ अवसर प्रदान गर्छौँ, यहाँबाट सुरु गरौँ न सर। हजुर धन्यवाद। अहिले अब एससीको रिजल्ट भयो। एससीको रिजल्ट भए पछाडि धेरै विद्यार्थीहरू काभ्रेदेखि देशभरिका धेरै विद्यार्थी र अभिभावकहरूले पहिलेबाटै बुझिराख्नु भएको हो के छ, कसरी यसपालि प्रक्रिया कसरी जान्छ भन्ने कुरा। अहिले सबैलाई जानकारी दिन यसरी एउटा फोरम दिनुभएकोमा म सर्वप्रथम प्राइम एफएम परिवार, मोतीराम सर लगायत सबैलाई धन्यवाद दिन चाहन्छु र आभार व्यक्त गर्न चाहन्छु। अहिले हामीले अनलाइन फर्म वितरण सुरु गरेको, अनलाइन फर्म सुचारू गऱ्यौँ। अनलाइन फर्ममा खोप माविको खोप सेकेन्ड्री स्कुलको वेबसाइट र फेसबुक पेज छ हाम्रो खोप हायर सेकेन्ड्री स्कुल, त्यस मार्फत जोडिन सक्नुहुन्छ। फर्म भर्ने त्यसमा फर्म भर्दाखेरि अब मुख्यतया आफ्नो जिमेल आइडी एउटा चाहिन्छ विद्यार्थीहरूलाई छुट्टै, र ई सेवाबाट 125 रुपियाँ फर्म शुल्क बुझाएर फर्म हिजोबाट हामीले सुचारू गऱ्यौँ। हिजो पहिलो दिन नै झन्डै 300 भन्दा बढी फर्महरू भित्रिसकेको छ अहिले। जस्तै त्यहाँ चाहिँ हामी कुन कुन विषयलाई यो अवसर प्रदान गर्छौँ र विशेष गरी यहाँले भने जस्तो विद्यार्थीहरू जति आए पनि हामी त्यहाँ लिन सक्छौँ कि अब हिजो एकै दिन 300 भयो, अझ हाम्रो त केही समय बाँकी पनि छ। अब यो अवस्थामा हामी कसरी विद्यार्थीहरूलाई अवसर प्रदान गर्न सक्छौँ? हामी कहाँ अहिले हामीले पढाइआएको सब्जेक्ट भनेको विज्ञान भयो। विज्ञानमा सबै अब विज्ञानमा कम्प्युटर साइन्स, बायोलोजी, अनि त्यस पछाडि म्यानेजमेन्ट सब्जेक्टमा म्यानेजमेन्टमा अब प्राय विद्यार्थीले खोज्ने म्यानेजमेन्टमा कम्प्युटर साइन्स भयो। त्यसपछि होटल म्यानेजमेन्ट, ट्राभल एन्ड टुरिज्म, अनि अर्को अहिले यसपालि नयाँ थपेको हामीले कोअपरेटिभ म्यानेजमेन्ट भन्ने विषय एउटा नयाँ थप गरेको छ हामीले। त्यो लगायत सम्पूर्ण अरू सबै इकोनोमिक्स, बिजनेस स्टडिज, मार्केटिङको सब्जेक्टहरू सबै, अनि ह्युमेनिटिजमा अब मानविकी विषयमा धेरै विद्यालयले मानविकी विषयलाई बिस्तारै ओझेल पार्दै लगेको स्थिति हामी देखिरहेको छौँ। तर हामीले कुनै साल अलिकति विद्यार्थी कम होला, कुनै साल बढ्ला, तर त्यसको महत्त्वलाई हेरेर हामीले लगातार मानविकीलाई पनि त्यत्तिकै हामीले प्राथमिकतामा राखेर चलाइरहेको छौँ। मानविकी अन्तर्गत अब धेरै विषयहरू छन् हामीसँग, जस्तो मास कम्युनिकेसन एन्ड जर्नलिजमको भयो,
त्यसै गरी कल्चर विषय भयो, पोलिटिकल साइन्स विषय भयो, सोसियोलोजी विषयहरू जुन माथिल्लो तहमा विद्यार्थी नै छैन भन्ने आइरहेको छ। तर हामीले तल्लो ग्रासरुटमै रहेको 11-12मै विद्यार्थीको स्रोत नै कम हुने वा नपढाउने स्थिति बन्यो भने त्यो झन् गाह्रो हुँदै जान्छ। र भक्तपुर नगरपालिकाले अहिले के गरेको छ, पोलिटिकल साइन्स र कल्चर लिएर पढ्ने विद्यार्थीहरूलाई उतैबाट पैसा पठाउने, नगरपालिकाले नै त्यो बराबरको छात्रवृत्तिको पैसा पठाउने, विशेषतः पोलिटिकल साइन्स, कल्चर अनि हेरिटेज सम्बन्धी पढाइ हुने त्यो छ। र हामीले गत 2 साल, यो तेस्रो वर्ष भयो हामी कहाँ ल चलायो। हामीले कानुन सङ्काय, अहिले पाठ्यक्रमले सङ्काय भन्न दिँदैन हामीलाई, तर कानुन विषय पढायो हामीले। कानुनमा 2 वर्ष कानुन पढ्दाखेरि 11 कक्षा र 12 कक्षा पढेपछि विद्यार्थीले झन्डै झन्डै हाम्रो घर सारमा आउने लेखापढीका सम्पूर्ण कागजातहरू लेख्न जान्ने तरिकाको पाठ्यक्रम छ त्यसमा। र कानुन सम्बन्धी ज्ञान अहिले जुन निजामती सेवामा कानुनको ज्ञानको अभाव भएका म्यान पावरहरू बढ्यो र त्यस निमित्त पनि कानुनको ज्ञान बढी चाहिन्छ भन्ने कुरा भएपछि हामीले पनि कानुन चलाएर धेरै राम्रो, त्यसको विद्यार्थी साह्रै मेहनती पनि, र अहिले चलाएकोमा हामी आफै पनि धेरै सन्तुष्टि छौँ। र अर्को हामीले 5औँ विषयको रूपमा शिक्षालाई यसपालि हामीले शिक्षा पढ्न चाहने, शिक्षाशास्त्र पढ्न चाहने विद्यार्थीहरू हरेकलाई कम्प्युटर कम्पलसरी गर्ने, कमसेकम भोलि शैक्षिक जनशक्ति तयार हुँदाखेरि यस्तो खालको जनशक्ति होस्, टेक्निकल्ली पनि राम्रोसँग इक्विप्ड होस् भन्ने हिसाबले हामीले यसपालिबाट शिक्षाशास्त्र पढ्ने विद्यार्थीलाई अब शिक्षाका कोर सब्जेक्टहरू सँगसँगै कम्प्युटर पनि एउटा विषय हालेको छ। त्यसरी 5वटा जति राष्ट्रिय परीक्षा बोर्ड र हिजोको उच्च माध्यमिक शिक्षा परिषदले दिएका विषयहरू लगभग सबै मोटामोटी हामीसँग रहेको छ। जस्तै यहाँले अहिले जसरी 5वटा विषयको बारेमा बताइरहनु भएको छ, र विद्यार्थीहरूले विशेष गरी खोप्पलाई चिन्दाखेरि वा खोप्पमा जाने आकर्षण चाहिँ पहिलो चाहिँ विज्ञान विषयका लागि हामी विगतदेखि पनि हेरिरहेका छौँ। अब विषय चाहिँ कसरी छान्ने? हामी विद्यार्थीहरू अहिले जो कार्यक्रमहरू सुनिरहनु भएको छ, बुझिरहनु भएको छ, खोप्पमा पुग्नका लागि अब सबैको क्षमता त विज्ञान पढ्ने नहुन पनि सक्छ। यहाँले भने जस्तो अरू 5वटा विषय पनि छन्, तर विद्यार्थीले कुन विषय अध्ययन गर्ने, मेरो क्षमता के छ, यहाँहरूले परामर्श केही दिनुहुन्छ कि अब जुन विषय अध्ययनका लागि विद्यार्थीहरू आए त्यसलाई भर्ना लिएर अनि पढाउन थाल्नुहुन्छ, के छ? हामीले विगत 2 हप्ता जति भयो परामर्शकै लागि काउन्सिलिङ, अनलाइन काउन्सिलिङ पनि गर्यो हामीले। कारण के हो भने अगाडि पनि धेरै, जस्तो गत साल त झन् एकदमै अलिकति अप्ठ्यारो, अन्यल पनि धेरै विद्यार्थीमा के रह्यो भने जिपिएको आधारमा भर्ना लिने भएपछि ग्रेड पोइन्टको आधारमा भर्ना लिँदाखेरि ग्रेड पोइन्ट दिने शैली आफ्नै रहला। तर विद्यार्थीले के बुझ्नु पर्यो भने मेरो इन्ट्रेस्टको विषय के हो, मेरो क्षमता के हो। जस्तो विज्ञान पढ्न आउने विद्यार्थीमा हामी कहाँ अप्सनल म्याथ नलिएपछि हामी भर्ना लिँदैनौँ। धेरै विद्यार्थीको के छ, अभिभावकको के छ भने 9-10मा थाहा नै भएन, विषय लिनै पर्ने भन्ने थाहा नै भएन हामीलाई। अप्सनल म्याथमेटिक्स नलिएपछि साइन्स पढ्न किन पाउँदैन सर भन्ने खालको गुनासो छ उहाँहरूको। हामीले के भन्यो भने बेस जहाँ तयार हुन्छ त्यो विद्यार्थी माथि गएपछि सजिलो हुन्छ उसलाई। त्यसैले बेस सब्जेक्ट, कोर सब्जेक्टहरू, चाहिने सब्जेक्टहरू जस्तो अप्सनल नपढिकन आउन सकेला, तर त्यसले के देख्यो भने हामीले धेरै वर्षको अनुभवले गाह्रो भयो विद्यार्थीहरूलाई। त्यसरी नै हामी के सुझाउँछौँ भने कमसेकम विज्ञान पढ्ने विद्यार्थीहरूलाई म्याथमेटिकल माइन्ड, अलिकति म्याथमेटिक्समा राम्रोसँग ऊ अलिकति दखल छ कि छैन, 8 कक्षा 9 कक्षा 10 कक्षामा विज्ञानको, म्याथको, साइन्स र म्याथमेटिक्सदेखि लिएर बेसिकली म्याथमेटिक्स सब्जेक्टमा कस्तो छ, आफ्नो पर्फर्मेन्स कस्तो रह्यो त्यो बेला, त्यो पनि हेरौँ। किनभने भर्ना भइसके पछाडि हरेक साल हामीले अनुभव गर्दै आएको कुरा, केही प्रतिशत विद्यार्थीहरू 1 महिना 2 महिना 3 महिना विज्ञानको कक्षामा पढिसकेपछि होइन म त सक्दिनँ, एकदम आत्तिने, मानसिक रूपमा एक खालको टर्चर हुने खालको परिस्थिति। अनि हामी त्यो बेला के भन्छौँ, त्यसरी आफूलाई गाह्रो हुने गरी, एकदमै कठिन हुने गरी पढ्दाखेरि त पढेपछि पढेको कुराले कमसेकम आफूलाई पनि आनन्द दियोस्, सन्तोष मिलोस्, ए मैले पढेँ, मैले जाने भन्ने। तर जहिले पनि सुत्दा उठ्दा पनि त्यसले नै गाँजिराख्ने, त्यसले नै पीडा दिइराख्ने गरी पढ्नु हुँदैन भनेर अनि सब्जेक्ट चेन्ज गराउनु पर्ने परिस्थिति छ। त्यसकारण सब्जेक्ट चयन गर्दाखेरि विद्यार्थीहरूले अहिले पनि हाम्रो सुझाव के छ भने राम्रोसँग आफूलाई पनि हेरौँ, पहिला मेरो पर्फर्मेन्स के रह्यो, मेरो म्याथमेटिक्सको बेस कस्तो छ, वा मेरो इन्ट्रेस्ट के छ। अब
अपवादको रूपमा होइन मैले केही नलिकन म सक्छु भन्ने विद्यार्थीहरू आउँछन्। कसैले राम्रो पनि गरिरहेको छ, गरेको पनि भिजो थियो। तथापि हामीले भन्नुपर्दाखेरि सब्जेक्ट जस्तो अब कतिको नजरमा के आइरहेको हुँदैन भने निजावती सेवामा जाने इन्ट्रेस्ट, अब पढ्नुपर्ने एउटै अर्कै विषय मानविकी ल पढ्दाखेरि सजिलो हुने, ती विद्यार्थीहरू साइन्सै पढ्नुपर्ने, 3.6 भन्दा माथि 3.2 भन्दा माथि आएपछि साइन्सै पढ्नुपर्ने अभिभावकहरूमा पनि हाम्रो विशेष अनुरोध के छ भने धेरै अभिभावकहरूले जस्तो म्यानेजमेन्ट भर्ना भइसक्यो वा मानविकीमा भर्ना भइसक्यो, विद्यार्थीको इच्छा मुताबिक भर्ना भइसके पछाडि फेरि सर साइन्स पढाउनु पर्यो, सेकेन्ड टर्मिनल फर्स्ट टर्मिनल सकिसक्दा पनि साइन्स पढाउनु पर्यो, घरमा मलाई एकदम प्रेसर पर्यो साइन्स नपढेकोले भन्ने। त्यसो गरेपछि विद्यार्थी एकदमै अस्थिर हुने भयो, सोचमै अस्थिर हुने भयो, पढाइमै एक खालको असामञ्जस्यता आउने परिस्थिति छ। यसमा त्यसैले विद्यार्थी अभिभावक शिक्षकले परामर्श गर्नुभयो भने सजिलो हुन्छ। यहाँले भने जस्तो यो अप्सनल म्याथ नै विज्ञान विषयका लागि चाहिँ विद्यार्थीहरूलाई यो आवश्यक छ कि उनीहरूले छान्न पाउने, जुन यहाँले भने जस्तो त्यसलाई हामीले अप्सनल म्याथलाई नै खोपले अनिवार्य गर्नुको कारण चाहिँ के हो? हामीले के छुट्टै पहिचान त खोपको आफैमा छँदै थियो, अब यसको के विद्यार्थीहरूलाई यो खालको मात्रै किन हो? खास हामीले यसलाई कसरी बुझ्न सक्छौँ? यस्तो बेसिक म्याथ जुन छ 11 क्लासको म्याथमेटिक्सको टपिक्स, त्यो झन्डै 60% अप्सनल म्याथ नै बेस छ। यतापट्टि फिजिक्स पढ्दाखेरि फिजिक्सको हरेक नोटेसन भनेको म्याथमेटिकल नोटेसन हो, त्यो ल्याङ्ग्वेज म्याथमेटिक्स हो, त्यो म्याथमेटिक्सले बताएको कुरा फिजिक्स हो, त्यसले बताउँछ सबै कुरा। त्यसैले त्यो कुरा प्रारम्भिक ज्ञान नै कमी भएपछि गाह्रो पर्छ। कतिपय हाम्रा साथीहरूले अन्त पढाउनु हुँदाखेरि हामीले पनि देख्यौँ, घरमा अप्सनलको छुट्टै ट्युसन पढाएर साइन्स पढाउनु भएको पनि पायो हामीले। भनेपछि त्यसले त कठिनाइ ल्याउने नै रहेछ। त्यसकारण यो कठिनाइ बेकारमा विद्यार्थीलाई भोलि मानसिक रूपमा उसलाई एकदमै पीडा दिन्छ। त्यसले जस्तो क्लासमा बस्दाखेरि सहज रूपमा बुझ्ने एउटा बेस, एक खालको फाउन्डेसन तयार भइसकेपछि त्यसमाथि टेक्ने कुरा भयो पढाइ 11 कक्षाको, तल नै एक खालको ग्याप राखेर आउँदाखेरि गाह्रो पर्छ। कि एकदमै अब्बल खालको विद्यार्थी सबै ट्याकल गर्न सक्ने भयो भने त्यो छुट्टै भयो। त्यसकारण यो विगत वर्षदेखिको इतिहास भएकोले हामीले कमसेकम विद्यार्थीलाई त्यो भाषमा नधकेलौँ, हामीले गाह्रो पर्छ भन्ने हिसाबले पनि सजग गराउने हिसाबले गरेको। अब यहाँ अघि पनि यहाँले भन्नुभयो कहिलेकाहीँ अब साइन्स पढ्ने चाहिँ फेसन जस्तै, यति प्रतिशत आयो वा अहिले त जिपिए यति आयो भने साइन्स पढ्नुपर्छ, पढ्न सक्छ भन्ने बुझाइ अभिभावकहरूको पनि छ। अब यसलाई कक्षा 11 र 12मा चाहिँ साइन्स लिउँ, पछि जे लिए पनि हुन्छ, माथिल्लो तहमा पुगेपछि अरू विषयहरू परिवर्तन गर्न पनि सकिन्छ, त्यसले बेरोजगारी पनि बढाउँदैन भन्ने एक खालको अझै पनि बुझाइ छ नि। यो चाहिँ कक्षा 11 र 12मा विज्ञान लिएर वा अरू विषयहरू लिएर बेरोजगारी बढाउने वा रोजगार हुने विज्ञान लिएर यो चाहिँ अलिकति प्रश्न बनाइदिनु सर। विज्ञान पढेपछि अब भोलि अरू सबै फिल्ड खुला रहन्छ। विज्ञानबाट भोलि जहाँ जानु पर्यो पनि जान सकिने खालको बाटो छ। त्यसकारण विज्ञानप्रति आकर्षण, विज्ञान टेक्निकल म्यान पावर भयो भने राम्रो पनि। यस्तो टेक्निकल म्यान पावरमा जाँदाखेरि विज्ञान बाहेकको अरू फिल्ड पनि छ। ओभरसियरहरू 3 वर्ष उनीहरू यीको सब्जेक्टहरू अहिले ल्याबको विषयमा पढ्दाखेरि 3 वर्ष पढ्ने बित्तिकै आफूले कहीँ काम गर्दाखेरि आय उपार्जन गर्न सकिने त्यस्तो खालको टेक्निकल फिल्डमा पनि जान सकिन्छ। विज्ञानमा पढ्दाखेरि विज्ञानले 2 वर्ष +2 भयो, त्यसपछि अरू 3-4 वर्ष पढ्नुपर्छ यसले ब्याचलरको लागि। त्यहाँनिर गाह्रो बनाउँछ। अब विज्ञान पढिसक्यो, धेरै राम्रो गर्नेहरू राम्रो पनि हुने, तर त्यसमा हामी के सुझाउँछौँ भने त्यसमा भन्ने हाम्रो के हो, म्यानेजमेन्ट पढेर एकजना राम्रो विद्यार्थी म्यानेजमेन्टमा मेहनत गर्दाखेरि म्यानेजरियल पार्टमा उसले खेल्ने भूमिका जुन छ, रोल, त्यो झन् ठुलो, विज्ञानमा भन्दा ठुलो हुन्छ। हामीले ब्रोड तरिकाले सोच्न नसकियो भने, जस्तो मानौँ हामी कहाँ पढेर गएका विद्यार्थीहरू धेरै कहीँ ब्याङ्कको ब्रान्च म्यानेजर भइरहेको पायौँ हामीले, कहीँ अब राष्ट्र ब्याङ्कको, कहीँ अर्थ मन्त्रालयको विभिन्न ठाउँमा। एउटा ठाउँमा पुग्दाखेरि, एक ठाउँमा बस्दाखेरि झन्डै धेरै मान्छेसँग ट्याकल गर्नुपर्ने। अब क्लाइन्ट होला, 100 क्लाइन्ट होला, त्यहाँ कर्मचारी होला, त्यसको लिडरसिप लिएर बस्नुपर्ने। भनेपछि विज्ञान पढेको एकजना इन्जिनियरको र त्यो व्यक्तिको म्यान पावरको हामीले कम्पेयर गर्दाखेरि कमसेकम म्यानेजमेन्टबाट आएको म्यान पावर पनि कम्ता छैन।
त्यसरी नै मानविकीबाट उठेको निजामती सेवामा जानुभएका कोही अब अधिकृत भएर बस्नुभएको होला, कुनै शाखा ह्यान्डलरको अफिस ह्यान्डल गर्नुभएको होला, उहाँहरूको पनि पर्फर्मेन्सको हिसाबले मुख्यतया मान्छेसँग लगन, हामीले अभिप्रेरित गर्ने कुरा के हो भने लगनशील हुनुपर्छ जुनसुकै फिल्ड पनि। जस्तो अब प्रहरी सेवामा, सैनिक सेवामा गएका हाम्रा विद्यार्थीहरू अब एकदमै जिम्मेवारी लिएर बसिरहेको हामी पाउँछौँ। त्यसकारण सब्जेक्ट मुख्य कुरा होइन, के इन्ट्रेस्ट हो त्यसलाई नै बढी फोकस गर्न पर्छ जस्तो लाग्छ। जस्तै खुब मैले सुरुमा पनि भने एक खालको फरक चाहिँ छाप छाड्न सफल एउटा विद्यालय कलेजमा होस् वा विद्यालय तहमा पनि अब हिजोको परिस्थिति र आजको परिस्थिति बिल्कुलै फरक भयो। एउटा त शैक्षिक सत्रको प्रारम्भ पनि फरक भयो, अर्को कोभिड महामारीले पनि अहिले फरक बनाएको छ। अब यो अवस्थामा हामी कसरी विद्यार्थीहरूलाई तयार गरिरहेका छौँ वा विद्यार्थीहरूलाई यो विषयमा, यी विषयहरूमा हामी कसरी अध्यापन गराइरहेका छौँ? थप विद्यार्थीहरूलाई यहाँले भने जस्तो उहाँहरूको चाहना अनुसारको, उहाँहरूको चाहिँ भविष्यको चाहिँ जुन एक खालको आफू यसो बन्छु यसो गर्छु भन्ने रोजाइ अनुसारको हामीले कसरी यो शिक्षा प्रदान गर्न खोजिरहेका छौँ? अहिले अब शिक्षालय विद्यालयहरूलाई एउटा चुनौती त छँदैछ। अनलाइन नै जानुपर्ने बाध्यता, सबै बाध्यताकै बिचमा, तर हामीले यो जुन लकडाउन सुरु भयो, बन्दाबन्दी सुरु भयो, त्यसको सुरुमै हामीले एउटा मिटिङ गरेको थियौँ टिचर स्टाफ बसेर। त्यसमा हामीले के जस्तोसुकै कठिन परिस्थितिमा अध्यापन र पठन पाठनको कुरालाई चाहिँ नछोड्ने हामीले त्यो सुरुमै हामीले त्यो हिसाबमा सुरुमा हामीले जुन तयारी गर्यौँ एकदमै राम्रो रह्यो। त्यो बेला हामीले धेरै ठाउँमा अन्यल रह्यो, तर हामीले त्यो बेला अनलाइन जाँच लियौँ र शैक्षिक सत्र समयमै क्यालेन्डर अनुसार सुरु गर्यौँ हामीले। र यस वर्षको क्यालेन्डरमा हामीले के देख्दैछौँ, अब धेरै ठाउँमा +2 को 12 सुरु गरिसक्यो सर, हामी कहाँ 11 अहिले पनि जाँच बाँकी छ। हामीले के गर्यौँ, 11 क्लासमा जाँच नै अन्तिम परीक्षा 3 चरणमा लियौँ हामीले। पहिला 20 मिनट वटा क्वेसन्स राखेर 30 मिनटको गुगल फर्ममा एमसिक्यू क्वेसनको जाँच लियौँ हामीले, जाँच दिने। दोस्रोमा हामीले ओरल टेस्ट लियौँ विद्यार्थीलाई, एकजना विद्यार्थीलाई फेस टु फेस एक्जामिनेसन्स भनेर एक्जामिनेसन्स लियौँ। र अहिले पनि हाम्रो अब यो राष्ट्रिय परीक्षा बोर्डले 12 को परीक्षा राखेकै बेला रुटिन राखेको, त्यो पछाडि पोस्टपोन भएपछि हामीले पनि पोस्टपोन नगरिकन फिजिकल प्रेजेन्सको ठाउँमा हामीले अनलाइन जाँच लिन अहिले रुटिन जारी गरेको छौँ। हामीले के सोच्यौँ भने अनलाइन जाँचमा पढाइमा विद्यार्थीलाई जति पठन पाठन टिचिङ लर्निङ एक्टिभिटी गर्नुपर्ने र गराउनु पर्ने त्यो सकिएन। एउटा अर्को उपाय के भने हिजो हामी कहाँ नियमित आउँदाखेरि हामीले होम एसाइनमेन्टहरू दिने, रेगुलर यो अब्जर्भेसनमा राख्ने, हेर्ने, टिचरको मूल्याङ्कन हरेक महिना लिने, त्यो गरेको अनलाइनमा अलिकति कठिनाइ चाहिँ हामीले पनि बेहोर्यौँ। र अहिले हामीले जाँच तेस्रो चरणमा लिनुको धेरै अभिभावकको गुनासो पनि के रह्यो भने अब यहाँ यता काभ्रे अभिभावकहरूको पनि गुनासो, हिजो पनि एकजना अभिभावकले फोन गर्नुभएको थियो, सर एक महिना जाँच लिनुभयो भन्ने कुरा। हामीले के भन्यो भने एक महिना जाँच होइन, कमसेकम जुन विद्यार्थीमा मेहनत गर्ने कल्चर छन् जुन त्यो कल्चर नहराओस् है। परीक्षाले बाँधिन पनि खोजेको, अलिअलि बाँध्न पनि खोजेको, टर्चर दिन खोजेको होइन हामीले। एकदम सजिलोसँग टिचरलाई, त्योभन्दा त म्यानेजरियल पार्टमा विद्यालयलाई टिचरलाई गाह्रो छ, सबैको भ्याउनु पर्ने। जस्तो 11 कक्षाको अहिले 1600 विद्यार्थी अधीनरत छ हामी कहाँ, त्यो सबैलाई त्यसले गर्दाखेरि गाह्रो छ। त्यसैले जस्तोसुकै कठिन परिस्थितिमा हामीले लिएको के हो भने जस्तोसुकै सङ्कटकालीन अवस्था, जस्तोसुकै कठिन परिस्थितिमा पनि विद्यालयको दायित्व पठन पाठन गराउने, विद्यार्थी र टिचरहरूले लर्निङ टिचिङ एक्टिभिटीमा अभ्यस्त रहने हो भन्ने हिसाबले नै हामी अगाडि बढिरहेको छ। त्यो यहाँले भने जस्तो सबै विद्यार्थीहरू त्यसमा सहभागी भए अनलाइन कक्षाहरूमा? अब यसमा अलि 12 कक्षा, पुरानो 12 कक्षामा अलिकति गाह्रो भयो। यसपालि 11मा सजिलो कहाँनिर भने हामीले गत साल पनि यसरी नै भर्नाको क्रममा सबै भर्ना, अझ अहिले भन्दा पनि परिस्थिति त्यो बेला जटिल थियो। त्यो बेला हामीले सबै भर्ना अनलाइन मार्फत लिएको। भर्ना अनलाइन मार्फत लिँदाखेरि त्यसको प्लस पोइन्ट भनौँ, त्यसको राम्रो पक्ष के रह्यो, जति पनि भर्नामा जोडिन आएका विद्यार्थीहरू भनेको अनलाइन मार्फत जोडिन सकिने खालको भन्ने व्याख्या चाहिँ हामीले गर्न सक्ने भयौँ। त्यसकारण अहिले 11 कक्षामा खासै पहिलाको जस्तो अब कतिपय अभिभावकले कष्टसाध्य तरिकाले पनि म्यानेज पनि गर्नुभएको हामीले पायौँ।
अब हामी कहाँ पढ्ने विद्यार्थी सुगम ठाउँको मात्र होइन, जस्तो जुम्ला, यता सोलुखुम्बु, हुम्ला, त्यो कतिपय विद्यार्थी सदरमुकाम झरेर पनि पढिरहेको हामीसँग रेकर्ड छ। उहाँहरूले म्यानेज गरिराख्नु भएको छ। अहिले चाहिँ हामीलाई त्यो पहुँच बाहिर रहेको भन्ने खासै त्यस्तो छैन, तथ्याङ्क छैन हामीसँग। जस्तै अर्को समस्या पनि छ कि छैन, जस्तै विज्ञान विषय आफैमा प्र्याक्टिकल प्रयोगात्मक गराउनु पर्ने बालबालिकाहरूलाई र यहाँले अघि भने जस्तो विद्यार्थीको हरेक दिन मूल्याङ्कन पनि हुन्थ्यो। अब यो अवस्थामा चाहिँ हामी अनलाइन मार्फत यी प्राविधिक विषयहरू कसरी अगाडि बढाइरहेका छौँ वा विद्यार्थीहरूलाई कसरी त्यहाँ सहभागी गराउँछौँ? हामीले यो वर्ष माघ 4 गतेबाट चैत्र 6 गतेसम्म विद्यालय चलाउन पायो फिजिकल्ली चलाउँदाखेरि झन्डै आधा जति 50देखि 60% प्र्याक्टिकल सकायो हामीले। अब 81 लकडाउन भयो, अहिले पनि त्यो पेन्डिङ छ। अब आधी प्र्याक्टिकल 50% प्र्याक्टिकल गराउनु बाँकी छ। अनि केही दिन अगाडि मिटिङ बस्यो हामीले, एउटा सफ्टवेयर डेभलप भएको रहेछ प्र्याक्टिकल्ली सामान जस्तै सफ्टवेयर पनि हामीले हेर्दाखेरि राम्रै पायो हामीले। जस्तो मेजरमेन्टको हिसाबमा हरेक इन्डिभिजुअली विद्यार्थीले त्यो सफ्टवेयर डाउनलोड गर्ने, त्यो सफ्टवेयर मार्फत पनि प्र्याक्टिकल गराउने। अब यो फिजिकल्ली उपाय सम्भव नभएसम्म कमसेकम त्यो पनि गराउने प्रयत्नमा हामी छौँ अहिले। भोलि जस्तो 11 को विद्यार्थीलाई 12 जाँदाखेरि हामीले कति विद्यार्थीलाई भनेको पनि छौँ 12 मा गराउँछौँ हामी। जस्तो 12 मा 18वटा प्र्याक्टिकल गराउनु पर्ने ठाउँमा अहिले बाँकी रहेको 7, 8वटा 9वटा प्र्याक्टिकल पनि जोडेर 26, 27वटा पुर्याउँछौँ हामी। स्थिति भोलिको स्थिति के रहला त्यसैको पर्खाइमा छ अहिले चाहिँ। अब अघि पनि हामीले भन्यौँ भर्नाको अनलाइन फारममा आवेदन माग गरेका छौँ विद्यार्थीहरूका लागि। अहिले चाहिँ अवसर के छन्? जस्तै यहाँले भने जस्तो एक खालको अनलाइनबाटै पढ्न सकिने, अनलाइनबाटै भर्ना गर्न सकिने, अनलाइनबाटै फारम चाहिँ भरेर एक्जाम परीक्षा दिन सकिने, अरू हामी के गर्दैछौँ? अब अनलाइन मार्फत नै अहिले चलाइरहेको भयो। विद्यार्थीलाई अरू फेसिलिटी भनेको हामीले अब एक्जामिनेसन्सहरू सबै अनलाइनबाटै लिएको। अहिले हामीसँग जोडिने माध्यम नै अनलाइन हो। हामीले अरू फेसिलिटी पढिरहेका विद्यार्थीहरूलाई कुनै एउटा पर्टिकुलर टाइममा टिचरसँग सम्पर्क गर्न सकिने, यो टाइममा टिचरसँग माग्नु है केही कुराहरू भयो भने। मेन अब यो दूरसञ्चारकै माध्यमलाई नै अपनाउनु पर्ने स्थिति छ। अब अहिले त्यसैमै आश्रित छौँ हामी सबै, त्यसरी नै अगाडि बढिरहेको छ। अहिले जस्तो यो नयाँ भर्ना हुन चाहने विद्यार्थीहरूलाई मैले थोरै जोड्न चाहेको, यो अनलाइनबाट लिने परीक्षाकै आधारमा हामीले जस्तो झन्डै साइन्समा 52जना विद्यार्थी, हामीले 700 विद्यार्थी साइन्समा भर्ना लिन्छौँ, म्यानेजमेन्टमा 700 चान्सुन लिन्छौँ। 58जना ती विद्यार्थी म्यानेजमेन्टको विद्यार्थी र 52जना साइन्सको, अनि 12जना मानविकीको, 12जना लको र यता शिक्षाशास्त्रतिर 9जना जति भन्छ। त्यति विद्यार्थीले यो जाँच मार्फत नै छात्रवृत्ति पाउने। त्यो हाम्रो छात्रवृत्ति रकमको झन्डै 40% जति छात्रवृत्ति चाहिँ यो परीक्षाबाटै जाने भएकोले त्यसमा इन्ट्रान्समा राम्रोसँग गर्नुभयो भने त्यसैको मेरिट लिस्टको आधारमा पनि छात्रवृत्ति पाउनुहुन्छ उहाँहरूले। पछि यो इन्ट्रान्समा नहुने भनौँ, इन्ट्रान्सभन्दा पछाडि पनि अरू छात्रवृत्तिका कार्यक्रमहरू पनि छन्। त्यो छात्रवृत्तिमा जस्तो हामी कहाँ पहिला उच्च माध्यमिक शिक्षा परिषदले सिफारिस गर्ने छात्रवृत्ति, अनि यो संहितामा गइसके पछाडि नगरपालिकाको शिक्षा शाखाले परीक्षा लिने, इन्ट्रान्स लिने र सिफारिस गर्ने 3% छात्रवृत्ति त्यसरी आउँछ। जस्तो हामी कहाँ 700जना पढ्नेमा 3जना प्रतिशयको 3जना हिसाबले 21जना विद्यार्थी चाहिँ 2 वर्ष पूर्ण छात्रवृत्तिमा नगरपालिकाले पठाउँछ। अब धेरैमा के रह्यो भने भक्तपुर नगरपालिका भित्रकै विद्यार्थीले मात्र पाउने हो कि भन्ने हो, त्यो पनि होइन। भक्तपुर नगरपालिका भित्र रहेका विद्यालयहरूमा पढ्न चाहने नेपालभरिका विद्यार्थीहरूले त्यहाँ एप्लाई गर्नुपर्ने हुन्छ। नगरपालिकाको सूचनामा आह्वान गर्ने हुन्छ निवेदन, त्यो निवेदन राखेर एक्जाम दिनुपर्ने हुन्छ। त्यहाँबाट 21जना त्यो भयो। अनि हरेक टर्मिनल परीक्षामा हामीले टप 10लाई छात्रवृत्ति दिन्छौँ। त्यो तेस्रो खण्डको छात्रवृत्ति भयो र अझ बढी हामीले भर्ना भइसके पछाडि छात्रवृत्ति गरिब तथा जेन्दा र प्रतिभावान विद्यार्थी छात्रवृत्ति आह्वान गर्छौँ। त्यसमा विद्यालयले नै छात्रवृत्तिको फारम वितरण गर्छ। त्यो फारम भर्ने, त्यो भरेपछि हामीले अन्तर्वार्तामा बोलाउँछौँ। यसपालि पनि हामीले अनलाइन अन्तर्वार्तामा बोलायौँ सबै विद्यार्थीलाई जसले भरे। अनि त्यसको आधारमा हामीले
प्रायोरिटी लिस्ट निकाल्छौँ। जस्तो हाम्रो प्रायोरिटी लिस्टमा छात्रवृत्तिमा सबभन्दा पहिलो प्रायोरिटी हामीले आमा बुवा नभएको बच्चाहरू, त्यसपछि गभर्मेन्ट स्कुलबाट आएको। अब झन्डै झन्डै हामी कहाँ पढ्ने विद्यार्थीमा 15 देखि 20% गभर्मेन्टको स्कुलको रहने गर्छ। ती सबै विद्यार्थीलाई हामीले छुटाउँदैनौँ एप्लिकेसन दिनेहरूलाई। अनि त्यसपछि अपाङ्गता भएका विद्यार्थीहरू, अनि यो जुन दुर्गम, यो फेरि दलित क्याटेगोरी, त्यो क्याटेगोरी छुट्याएर छात्रवृत्ति दिन्छौँ। र जेएनदारलाई पहिलाको फेजमा जेएनदारले नपाएका जेएनदार अन्तर्गत नपाएका विद्यार्थीलाई त्यसमा समेट्ने गर्छौँ। हामीसँग 4 थरीको छात्रवृत्ति छ। त्यो सबै बालबालिकाहरूले उपयोग गर्न पाउँछन् यो कोभिडको महामारीको बीच? सबै खुल्ला रूपमा नै हामीले सबैलाई आह्वान गर्ने गर्छौँ। अब एउटा कम्पिटिसन बेसमा आउने भयो, 2टा क्याटेगोरी कम्पिटिसन बेसमा भयो, नगरपालिकाले पठाउने परीक्षाकै आधारमा भयो, र पछिल्लो पटक दिने चाहिँ हामीले गरिब तथा जेएनदार छात्रवृत्ति चाहिँ कतिपय अब हामीले साह्रै मर्का परेका विद्यार्थीहरूलाई सम्पर्कमा आउनुहोस् भन्छौँ अभिभावकलाई। कतिपय कुरा हामीलाई पनि थाहा आउँदैन कसको के छ, अनि हामीले क्राइटेरिया एउटा चाहिँ सम्बन्धित वडा कार्यालय वा सम्बन्धित स्थानीय तहको कार्यालयबाट सिफारिसहरू माग्छौँ। हामी त्यसरी पनि दिन्छौँ। सँगै अहिले हामी यो कोभिडकै महामारीमा पनि छौँ। हामीले यो यति बताइरहँदा विशेष गरी पहिला त व्यक्तिको जीवन बचाउनु पर्यो, त्यसपछि मात्रै हामी शिक्षा प्रदान गर्ने तयारीमा छौँ। तर यसको अवस्थामा पनि अभिभावकहरूले वा विद्यार्थीहरूले एकपटक खोप पुगेर आउँ वा खोप कलेजमा वा खोप माविमा पुगेर आउँ भन्ने अवस्थामा चाहिँ अहिले के बालबालिकाहरूलाई त्यहाँ जाने वा भेट्ने, प्रत्यक्ष कुराकानी गर्न चाहनेहरूले कुरा गर्न सक्ने अवस्था चाहिँ छ कि छैन? अहिले हिजो पहिलो दिन भयो हाम्रो फारम डिस्ट्रिब्युसनको वितरणको, धेरै भिडभाड भयो त्यहाँ। हामी यहाँ थियौँ, हामी कहाँ खुल्ला। अहिले पनि मैले अगाडि पनि जानकारी गरेँ, काउन्सिलिङ चलिरहेको छ, परामर्श। अनि हिजो 81 एकदमै हुल बाँधेर आउनुभयो। हामीले त्यहाँ आज व्यवस्थापन गर्ने हिसाबले राखेको छौँ। बाहिर नै त्यो राख्ने सेडहरू राख्ने त्यहाँ मिलाएको छौँ। आउन सक्नुहुन्छ। आउनु अगाडि हामीले अनुरोध गरेको के हो भने, हामीले जुन सतर्कता अपनाइरहेका छौँ अहिले पनि, यो सङ्क्रमण फैलिने डर रहेकोले त्यो चाहिँ सबैले नै पालना गर्नुहोला भन्छौँ। उहाँहरू आउन सक्नुहुन्छ। आउन चाहनुभयो भने आउन सक्नुहुन्छ। हामी 8 बजेबाट 5 बजेसम्म परामर्श खुल्ला राख्दै अहिले राखिरहेका छौँ। हामीले बिहान 8 बजेबाट बेलुका 5 बजेसम्म। हजुर। यो पहिला त अहिले त अब त्यो भौतिक उपस्थिति पनि भएन। केही अवस्था सामान्य भयो भने भनौँ, विगतको वर्षमा पनि हामीले अघि यहाँले भने जस्तो केही समय विद्यालय खुला गरेरै पढाउन सक्ने अवस्था पनि बन्यो। के छ छिमेकी जिल्लाहरूबाट त्यहाँ पुग्ने विद्यार्थीहरूका लागि यातायातको कुरा वा अन्य सहजीकरणमा चाहिँ हामीले केही सोच बनाएका छौँ कि छैन? अहिले त हामी कोभिडमै छौँ, अनलाइनमा जोड दिइरहेका छौँ। यो कोभिड अलि नियन्त्रणतर्फ गयो, अहिले त खोपको कुरा पनि भइरहेको छ भने हामी अरू केही योजना बनाइरहेका छौँ? यातायातको हिसाबमा हामीले काभ्रेलाई नै बढी फोकस गरेर सुरुमा चलाएको यातायात। अनि पछि के कुरा आयो, टाढाको विद्यार्थीलाई चाहिँ गाडीको सुविधा हामी नजिककालाई भएनौँ भन्ने आयो। अनि त्यसपछि हामीले वरिपरि पनि नजिक पनि, अहिले धेरै अभिभावकहरू अब बच्चा बच्ची सुरक्षित रहोस् भन्ने चाहनु स्वाभाविक पनि हो। त्यो अनुसारले हामीले अहिले यस्तो 2 साल अगाडि कुसादेवीमा गाडी पठाउनु पर्ने हामीले, पनौतीको कुसादेवी। अनि हामीलाई एकदमै अन्यल रह्यो। बाटो पनि बनेको थिएन, अहिले त बनिसक्यो। बाटो बनाउने फेजमै थियो। त्यही कालमा त्यहाँको नगर प्रमुख आउनुभयो। थाहा पनि थिएन, भर्नाकै यस्तै टाइम थियो। नगर प्रमुख आउनुभयो। म यसरी नगरको विद्यार्थीहरू, कुसादेवीको विद्यार्थीहरू पढ्नको निमित्त यहाँ चाहने, तपाईँहरूले गाडी पठाउनु भएन भन्नुभयो। त्यस पछाडि मैले चाहिँ एकैचोटि भोलिबाटै आउँछ प्रमुखज्यू भनेर उहाँलाई एक खालको प्रतिबद्धता जनाए, गाडी पठाएँ। र मलाई खुसी पनि छ, हामीलाई यति धेरै माया गर्नुहुने यहाँको जनप्रतिनिधिहरू पनि त्यस निमित्त आउनु भएपछि हामीले एकचोटि सल्लाह पनि गऱ्यौँ। हो, यति धेरै इनिसिएसन जनप्रतिनिधिहरूको, प्रमुखज्यूको र यतापट्टि अहिले त्यसैले यसपालिदेखि हामीले यहाँ चलाइआएको गाडीमा अब हरेक साल भर्नाको क्रममा टुङ्गिन्छ कतिवटा गाडी। अहिले चलाइरहेको जस्तो धुलीखेलबाट छ हामीसँग। अनि यही यो केयुको गेट अगाडिबाट, त्यहाँबाट पनि एउटा चल्छ। त्यहाँको विद्यार्थी 2टा गाडी यताबाट चल्छ, कुसादेवीबाट र पनौतीबाट। अनि गोदाम
चौर भन्छ गोदाम क्या, सब यहीँ बनेपा। गोदाम त्यो चोकबाट एउटा अनि बनेपाबाट 2टा 7वटा गाडी चल्छ यहाँबाट हामी कहाँ। अब हामीले विशेषतः मैले एज अ खोपोको प्रिन्सिपलको हिसाबले आभार व्यक्त गर्न चाहन्छु काभ्रेका दाजुभाइ दिदीबहिनीहरूमा। यति अपार माया छ हामीले। तर दुःख कहाँनिर छ भने जुन विश्वासले उहाँहरू आउनुहुन्छ सबैलाई अझै पनि पढाउन सकेको छैन हामीले। हामीले जति स्थान दिनुपर्ने हरेक साल बढाउँदैछौँ हामीले, त्यहाँ सिट सङ्ख्याहरू बढाउँदैछौँ, बढाइरहेका छौँ। तर पनि हामीले जति एप्लिकेन्टहरू पढ्ने कहिलेकाहीँ त एकदमै चित्त दुखाएर फर्कनु भएको अनुभव पनि छ। र त्यस हिसाबमा हामी एकदमै चिन्तित पनि छौँ कसरी बढाउने भन्ने उसमा पनि छ। जस्तै अर्को एउटा बताइदिनुहोस् न, अहिले भक्तपुरको खोप जस्तै विद्यालयहरू थुप्रै ठाउँमा खुलिरहेका छन्। त्यो पनि नेपाल सरकारले लगानी गरेको विज्ञान संकाय पढाउन। अब अहिले त विज्ञान विषय भन्न थाल्यो, हिजो विगतमा संकाय भनिन्थ्यो होइन। थुप्रै लगानी पनि गरेको देखिन्छ हामी सामुदायिक क्याम्पसहरूमा पनि र निजी क्याम्पसहरूमा पनि छ। तर खोपको फरक कुरा के छ जो स्थानीय सरकारले पनि अनुसरण गर्नुपर्ने? अहिले त स्थानीय सरकारहरू छन्, सरकारले पनि त्यो खालको शिक्षा प्रदान गर्नलाई सम्भव छ नि। यहाँले भने जस्तो यदि यो काभ्रेका विभिन्न स्थानीय तहहरूले यो खालको गुणस्तरीय शिक्षाका लागि खोप जस्तै अनुसरण गर्ने हो भने त्यहाँको चाप पनि घट्थ्यो वा सबै विद्यार्थीहरूले त्यो खालको पढाइ अवसर प्राप्त गर्थे नि। के छ, केही भनिदिन सकिन्छ? यसमा यस्तो धेरै स्थानीय तहबाट जनप्रतिनिधिहरू आउनुभएको, घुम्न आउनुभएको, भक्तपुरको मोडेल के रहेछ, कसरी चलेको रहेछ, सञ्चालन के हो भन्ने कुरा अनि हामीले सबै कुरा बताउँछौँ उहाँहरूलाई। जहिले पनि आउने हुने बेला सबै कुरा बताउने गर्छौँ हामी। तर पनि अहिलेसम्म त्यसरी चलेको, अब 2 ठाउँमा चलाउने भन्ने उहाँहरूले अन्तिम तयारीमा हामी छौँ भन्ने समन्वय चाहिँ भइरहेको छ कहीँ चलाउनेतर्फ। विशेषतः मलाई लाग्छ भक्तपुरमा हिजो जुन एक खालको शैक्षिक क्षेत्रमा बदनामी थियो त्यो पृष्ठभूमिबाट उठेको खोप हो। हिजो हाम्रा अग्रजहरूको समयमा यस्तो नराम्रो खालको नकारात्मक परिस्थिति थियो, एसएलसी पास नभए भक्तपुर जानु भन्ने खालको उखान चरितार्थ गर्ने खालको परिस्थिति थियो। अनि त्यसबाट उठेर उहाँहरूले के भन्नुभयो, कमसेकम पनि विद्यार्थीलाई मेहनती बनाउने र चोरेर पास हुन्छु भन्ने परिकल्पना पनि नगराउने, म मेहनत गरेर पास गर्छु भन्ने खालको मुख्यतया सुरुमा स्थापनाको कालमा त्यही नै थियो। र त्यसमा अनि सबै जनप्रतिनिधि, सबै अब शिक्षासँग सम्बद्ध व्यक्तित्वहरू भएर सञ्चालनको अनि सञ्चालन गर्दाखेरि धेरैले सोध्ने कुरा के हो भने त्यहाँ के छ कि कसरी सञ्चालन भयो भन्दाखेरि हामी कहाँ त्यस्तो खासै धेरै प्रबुद्ध म्यान पावर पनि होइनौँ। हामी एकदमै लेम्यान जस्तै सामान्य नागरिक नै हौँ। सबै सञ्चालनमा हामी जिम्मेवारीमा रहेका पनि सामान्य हामी जस्तै नै हौँ। तर मलाई लाग्छ हामीले नियमितता दियौँ एउटा कुरा, हामीले एउटा गतिशीलताको लागि एकदमै जिम्मेवार भएर साथीहरूले काम गरिराख्नु भएको छ आफ्नो आफ्नो ठाउँमा। अनि एउटा चाहिँ कमसेकम पनि त्यहाँ कुनै पनि त्यस्तो अनियमितताहरू हुन दिएन हामीले। अनियमितता नै प्रमुख, 1 पैसा तलमाथि हुँदैन, हामी त्यसमा गर्व गर्न सक्छौँ। जस्तो हाम्रो सबै हिसाब किताब महालेखा अन्तर्गत नै, नगरपालिकामा महालेखा हुने भयो, त्यही महालेखा अन्तर्गत नै हामी कहाँ हिसाब चेक जाँच हुन्छ। त्यसमा उहाँहरूले धेरै मेन तरिकाले हेर्नुहुन्छ अनि हामीलाई पनि खुसी लाग्छ हामीले गरेको कार्य चाहिँ यति पारदर्शी रहेछ। उहाँहरूले कहीँ त्यस्तो खालको खुट्याउने खालको कामहरू फेला पार्नुहुन्न। त्यस हिसाबले मलाई लाग्छ 2-3टा, एउटा चाहिँ टिम स्पिरिट भयो, जनप्रतिनिधिहरूको निगरानी भयो, अनि काम गर्ने साथीहरूको निरन्तरता गतिशीलता भयो, र अनि मेहनती विद्यार्थीहरूको पार्टमा मेहनती विद्यार्थीहरू। यो पछिल्लो कालमा त हामीले के देख्यो भने मेहनती विद्यार्थी नै, विशेषतः आउने विद्यार्थीको चयन नै विद्यार्थी नै चयन गर्ने मेहनती खालको, र मेहनती विद्यार्थीहरूले पनि हामीलाई सहज बनाएको जस्तो लाग्छ। अर्को एउटा जिज्ञासा पनि यहाँ श्रोताहरूले पनि SMS मार्फत त्यो जिज्ञासा सोधिदिनु भन्नुभएको छ। खोपमा पढ्ने विज्ञान विषय र काभ्रेका जुनसुकै विद्यालयमा पढ्ने वा नेपालका जुनसुकै विद्यालयमा पढ्ने विज्ञान विषय एउटै हो। तर अलिक फरक चाहिँ विद्यार्थीहरूले किन सोध्छन्, त्यहाँ जाँदा चाहिँ म विज्ञान पढ्दा पनि उत्कृष्ट हुन्छु किन भन्ठान्छन्, यो चाहिँ अलिकति बताइदिन पाए हुन्थ्यो भन्ने छ। खास पढाइ सबैतिरै काभ्रेमा जहाँसुकै पढे पनि मेन मैले भने एउटा हामी कहाँ नियमित कक्षा गर्छौँ हामी। जस्तो विधामा धेरै विधाहरू नै हामीले काट्यौँ, विधामा नियमित र सकेसम्म विद्यार्थीलाई बढी
कक्षाको दिनहरू बनोस् भन्ने। र अर्को एउटा त्यहाँ अलिकति नहुन सक्ला, तर मैले सोचेको त्यहाँ अब बढी विद्यार्थी भएकोले कम्पिटिटिभनेस बढ्ने भयो। जस्तो देशभरिको चुनिएर आएका भनेको आफ्नो आफ्नो स्कुलको टपर विद्यार्थीहरू, फर्स्ट सेकेन्ड थर्ड ऱ्याङ्ककोहरू जाने भयो। त्यसरी जाँदाखेरि त्यहाँ कम्पिटिसन चाहिँ हाई हुन्छ। अनि कम्पिटिसनमा मेरो स्थान कहाँनिर छ, मेरो स्थान के हो भन्ने कुरा उसले औल्याउँछ, आफूलाई थाहा पाउँछ, पहिचान गर्छ। त्यसपछि पनि मैले पढेको रहेछ भन्ने कुरा पनि होला सायद एउटा चाहिँ मैले ठानेको। अर्को त हामीले धेरैले हामीलाई एक खालको क्रिटिसाइज नभनौँ त्यसलाई भन्ने कुरा के हो भने तपाईँको प्र्याक्टिकल गराएको भएन। यो 20-21वटा प्र्याक्टिकल नर्मल्ली प्राइभेट विद्यालयहरूले प्र्याक्टिकल गराउँदाखेरि 9देखि 12वटा गराउँछ, भएन भन्ने कुरा। तर हामीले त्यसलाई चाहिँ कहिले पनि एक्सेप्ट गरेनौँ, किनभने साइन्स पढ्ने विद्यार्थीको बेस नै प्र्याक्टिकलबाट जाने। प्र्याक्टिकलमा उसले भलै अहिले गर्दाखेरि सबै 100% नजानेको भए पनि एउटा कन्सेप्ट उसमा आएको हुन्छ प्र्याक्टिकल नलेजको। त्यो कुरा भोलि गएपछि उसलाई धेरै उदाहरणहरू त्यस्तो छन् कि हामी कहाँबाट गएको विद्यार्थीहरू सर्कलमा भोलि ब्याचलर ल्याएर माथिल्लो तहमा गर्दाखेरि प्र्याक्टिकलमा उनीहरू चाहिँ लिडिङ पोजिसनमा बस्ने, कलम समाउने र सबै अब्जर्भेसन लिने, त्यो इक्विपमेन्टहरू चलाउने सबैमा एउटा चाहिँ हामीले फोकस गरेको। त्यसमा लगानी अलिक बढी हुने, प्र्याक्टिकलमा ठ्याक्कै डबल म्यान पावर चाहिन्छ। एउटा हामीले सोचेको अब यहाँको जुन प्रश्न छ मलाई लाग्छ त्यो एउटा पनि हुनुपर्छ। प्र्याक्टिकलमा हामीले कहिले पनि जस्तो 21वटा प्र्याक्टिकल गराउनेमा कहिले पनि कमी गरेन। इभन एक्सटर्नल आउने टिचरहरूले हामी कहाँ परीक्षा लिन आउनु हुँदाखेरि हामीलाई त्यही सल्लाह दिनुहुन्छ, सर तपाईँले प्र्याक्टिकलको सट्टा बरु यो थ्योरी क्लास बढाउनुहोस् न, प्र्याक्टिकलको ठाउँमा थ्योरी बढेपछि तपाईँको रिजल्ट पनि राम्रो हुन्छ भन्ने कुरा। तर उहाँहरूलाई हामीले कहिले बताएनौँ। हाम्रो स्ट्राटेजी नै पहिलादेखि के थियो भने प्र्याक्टिकल नलेज नै राम्रो बनाउने। अब थ्योरीको पार्टमा त हामीले दिनुपर्ने थप कक्षाहरू दिइ नै रहेका छौँ। हामी कुराकानीको करिब करिब अन्त्यमा पनि छौँ र अरू केही जिज्ञासा चाहिँ यो हरेक वर्ष आउँछ। यो बेरोजगार हामी यति धेरै मेहनत गराइरहेका छौँ, विद्यार्थीहरूले रुचि अनुसारको विषय पढि पनि रहनु भएको छ। हरेक विषय अघि पनि हामीले भन्यौँ खोपको कक्षा 11 र 12मा पनि 5वटा विषय अध्ययन गर्न चाहने विद्यार्थीहरूका लागि अहिले भर्ना आह्वान गरिएको छ, भर्ना खुला गरिएको छ। तर पनि रुचि अनुसार विद्यार्थीहरू भर्ना पनि हुनुहुन्छ, पढ्नु पनि हुन्छ, तर त्यो आफू पढे अनुसारको रोजगार र अवसरमा वा चाहिँ व्यवस्थापनमा हुनुहुन्न। यसलाई चाहिँ हामी कसरी लिएका छौँ? केही हामीले अरू थप अहिले स्थानीय पालिकाहरूले वा जुन स्थानीय सरकारहरूसँगको अझ भक्तपुरको फरकै खालको छ होइन, शिक्षा प्रदान गर्ने कुरा र समृद्धि ल्याउने कुरा र विद्यार्थीहरूलाई चाहिँ रोजगार दिने कुरामा हामी केही सोचिरहेका छौँ? अब रोजगार सृजना गर्ने काम मुख्यतया केन्द्र सरकारको नै भन्छ। अब अहिले प्रदेशले कति जिम्मेवारी लिन्छ त्यो भनेको आफूलाई चाहिने म्यान पावरलाई शिक्षा यसरी दिने र यो आइसकेपछि उत्पादन भइसकेपछि रोजगारी चाहिँ यसरी सृजित हुन्छ, रोजगार सृजना हुन्छ भन्ने। विद्यालयले आफै रोजगार त सृजना गर्न सक्दैन। अब विद्यालयले विद्यार्थीमा एक खालको त्यो एन्टरप्रेन्योरसिप जुन छ त्यसलाई चाहिँ बढावा दिन सक्छ। आफै काम गरौँ, म आफै सृजना गर्छु भन्ने तरिकाले विद्यालयले गर्न सक्छ, र विद्यालयले आफै सृजना गर्न सक्दैन। अब स्रोत नै थोरै हुन्छ। जस्तो एउटा अब हामीले सानो प्रयास गरेकोमा अहिले हामी कहाँ 170जना टिचरहरू छौँ। हामी 170जना हाराहारी, झन्डै झन्डै 30देखि 35% हामीकै +2 पढेर मास्टर्ससम्म पढ्नुभएका विद्यार्थीहरू टिचरको रूपमा हुनुहुन्छ। अब हामीले सकेको ठाउँमा एज अ कर्मचारी लिँदाखेरि पनि हामीले छँदैछ। राष्ट्रिय रूपमा भन्दाखेरि अब हामीले केन्द्र सरकारकै मुख ताक्नुपर्ने, नीति राष्ट्रिय रूपको नीति निर्माणकै कन्सेप्टमा अगाडि बढ्नुपर्ने हुन्छ। यसमा अन्त्यमा हाम्रा श्रोताहरू जो अहिले कक्षा 11 पढ्न चाहने विद्यार्थीहरूका लागि के सन्देश दिन चाहनुहुन्छ? अहिले मुख्यतया यो इन्ट्रान्स एक्जामिनेसन्सकै सानो जानकारी। अहिले 30 गते भनेको यो शनिबार, आउने शनिबार हामीले अलि चाँडो गर्यो यसपालि। अब धेरै अभिभावकहरू जिल्लाबाट आउनुहुने अभिभावकहरू हामी कहाँ गुनासो, हामीले अवसर पाएनौँ, छुट्यो हामी भन्ने। तथापि हामी अहिले पनि सूचना जारी गर्दैछौँ। 30 गते 8 बजे इन्ट्रान्स लिँदैछौँ र त्यो अगावै अनलाइनबाट फर्म भर्न सक्नुहुन्छ। यहाँहरूको व्यक्तिगत रूपमा हामीले दिएको फोन नम्बरहरूमा पनि हामीलाई व्यक्तिगत रूपमा सम्पर्क गर्नुहोला। यहाँहरू त्यसमार्फत हाम्रा थप केही कुराहरू बुझ्नुपर्ने छ हामीसँग पनि बुझ्न सक्नुहुन्छ।
जस्तै साउन 30 गते कुनै कारणले छुट्यो भने हजुर वा साउन 30 अगाडि फारम भर्न भ्याएनन् विद्यार्थीहरूले वा अभिभावकहरूले त्यता चासो दिन भ्याएनन् भने त्यसपछि कुनै अवसर प्राप्त हुन्छ कि अहिले केही सोचेका छैनौँ? होइन, हामीले साउन 30 गतेलाई पहिलो चरण भनेका छौँ। पहिलो चरण भन्नुको कारणै त्यो हो। साउन 30 गते पहिलो चरण भन्नुको कारण एकातिर हाम्रो भर्ना खुल्ला भइसक्छ जहाँ सकिएपछि, अनि 30 गतेलाई नै बढी जोड दिनुको कारण के हो भने हामीले स्कलरसिप चाहिँ त्यसैलाई बढी बेस मान्छौँ र हामीले 2 गते अर्को भदौ 2 वा 3 गते दोस्रो चरणको परीक्षा पनि लिनेछौँ। छुट्यो भने पहिलो चरणमै हामीलाई पुग्ने सिट सङ्ख्या पुग्यो भने हामी दोस्रो चरण जान नसक्ने भएकोले मैले 30 गतेलाई मात्र ओल्याएको अहिले। यहाँलाई विशेष धन्यवाद र आभार व्यक्त गर्न चाहन्छौँ। काभ्रेबाट खोप माविमा पढ्न जाने थुप्रै विद्यार्थीहरूको जिज्ञासा पनि र अभिभावकहरूको चाहना पनि मेटाउने यो छोटो समयमा धेरै कुरा बताउने हामीलाई अवसर प्रदान गरिदिनुभयो। प्राइम एफएम 104.5 मेगाहर्जको तर्फबाट हामीलाई विशेष धन्यवाद र आभार व्यक्त गर्न चाहन्छौँ। हस्, धन्यवाद। प्राइम एफएम 104.5 सँगसँगै चेष्टा भयो। अब खोपको हकमा मलाई लाग्छ काभ्रेमा एक खालको हाम्रो सूचनाको सम्भाग, हामीले सूचना सम्प्रेषण गर्ने माध्यमको रूपमा हामीले विशेषतः म एज अ प्रिन्सिपल आएदेखि मैले चाहिँ त्यसरी पाएको छु। त्यस हिसाबले संस्था लगायत अब मोतीराम सर, लक्ष्मण सर, दुवै उहाँहरूको टिम सबै साथीहरूलाई म हार्दिक आभार र धन्यवाद ज्ञापन गर्न चाहन्छु। र हामी यहाँलाई पुनः हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छौँ। धन्यवाद। उहाँ हुनुहुन्थ्यो खोप्प मावि भक्तपुरका आदरणीय व्यक्तित्व प्रिन्सिपल प्रकाश श्रेष्ठज्यू। कार्यक्रम बिहानी चिन्तनमा आज हामीले छिमेकी जिल्ला भक्तपुर, जो हामीसँग सिमाना जोडिएको र काभ्रेपलाञ्चोक जिल्लाका थुप्रै विद्यार्थीहरूको पहिलो गन्तव्यको रूपमा रहेको खोप्प माविका अहिले कक्षा 11मा र 12मा अध्ययन हुने विषयहरूका बारेमा जानकारी गरायौँ। कार्यक्रम बिहानी चिन्तनलाई विभिन्न माध्यमबाट सुनिदिनुहुने, हेरिदिनुहुने र प्रतिक्रिया व्यक्त गर्नुहुने सम्पूर्ण श्रोता मित्रहरूलाई हामी हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छौँ। कार्यक्रम बिहानी चिन्तनमा प्रविधिमा साथ दिने सञ्जय र अनिसलाई धन्यवाद दिँदै म मोतीराम तिमल सिन्हा बिदा चाहन्छु। नमस्कार।